Hi guys, Namaskar Sathiharu. Aaj pani euta naya topic ma naya video liyera aayeko chu. Sarvapratham swagat cha tapailai Salyan YouTube channel ma. Sathiharu, aajako video ma hamile 99links.in ma आफ्नो विथड्र अकाउन्टहरु राख्ने छौ र आफ्नो प्रोफाइल अपडेट गर्ने छौ जुन प्रोफाइल अपडेट गरिसकेपछि हामीले त्यहाँ अब कुन माध्यमबाट हामीले विथड्र चाहिँ लिदै छौ त जस्तै इसेवा खल्ती बैंक ट्रान्सफर पेपल वेब मनी हैन जस्तो तिनी पेमेन्टहरुलाई हामीले राख्नु पर्ने हुन्छ यदि तपाई कुन पेमेन्टबाट लिदै हुनुहुन्छ कुन पेमेन्ट मेथडबाट लिदै हुनुहुन्छ त्यो इजी तरिकाले राख्न सक्नुहुन्छ र त्यो कसरी राख्ने छौ त्यसको बारेमा म आज बताउँछु सिम्पली हामी जाने छौ यो यो आइकनमा सिम्पली यहाँ यो प्रोफाइल आइकनमा त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ माई प्रोफाइलमा जानुहुन्छ माई प्रोफाइलमा गइसकेपछि यहाँ यदि तपाईँले यो बिलिङ एड्रेस राख्नुभएको छैन भने सिम्पली बिलिङ एड्रेस राख्नु होला म सिम्पली आफ्नो बिलिङ एड्रेस राख्छु यहाँ तपाईँले आफ्नो नेम त्यसपछि एड्रेस राख्नु होला अनि त्यसपछि यहाँ अप्सनल नै हुन्छ यहाँ तपाईँले राखे पनि हुन्छ नराखे पनि हुन्छ अनि तपाईँले आफ्नो विवरण गर्नुहोस् र जिप कोडको लागि तपाईँ जिप कोड नै राख्न चाहनुहुन्छ भने जिप कोडको लागि यहाँ तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो ठाउँको नाम यहाँ तपाईँले मैले लेखेँ जिप कोड लेखे पनि हुन्छ या पोस्टल कोड लेखे पनि हुन्छ है युएसटिएल पोस्टल कोड भनेर सर्च गर्न सक्नुहुन्छ आफ्नो ठाउँको पोस्टल कोड यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि ठाउँको आफ्नो क्षेत्रको पोस्टल कोड देख्न सक्नुहुन्छ र मलाई पोस्टल कोड थाहा छ सिम्पली मैले पोस्टल कोड राख्छु यहाँ तपाईँलाई थाहा छैन भने कुन ब्राउजरमा गएर या गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ है जो भए पनि हुन्छ र हामीले चाहिँ कन्ट्रीमा छान्नेछौँ आफ्नो कन्ट्री यहाँ तपाईँले आफ्नो कन्ट्रीलाई चुज गरिदिनु होला हामी चाहिँ नेपालबाट छौँ हामी भने नेपालबाट उहाँकोले हामी नेपालै चुज गर्छौँ सिम्पली त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोन नम्बर राखिदिनु होला सिम्पली आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ सबैले फोन नम्बर राखिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ विथड्र मेथड हो यो भने चाहिँ धेरै इम्पोर्टेन्ट कुरा विथड्र मेथडमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कुनबाट विथड्र लिँदै हुनुहुन्छ मैले इसेवाबाट विथड्र लिँदैछु चुज गर्नुहोस् न इसेवाको डिटेल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ विथड्र एकाउन्टमा यहाँ तपाईँ इसेवा डिटेल राख्नुपर्ने हुन्छ सिम्पली इसेवा डिटेलमा आफ्नो कुन छ त इसेवा आइडीमा मोबाइल नम्बर त्यो राख्नु होला त्यसपछि यहाँ तपाईँले कोष्ट बनाएर नेम राखिदिनु होला किनकि यहाँ तपाईँको नेम म्याच गर्नुपर्छ यदि नेम म्याच गरेन भने ज्या हुन्छ र त्यो तपाईँको मोबाइल नम्बर मात्रै भयो भने अलिक गाह्रो नै हुन्छ सेन्ड गर्नुको लागि पैसा त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबमिट बटन सबमिट बटन त्यसपछि यहाँ सबमिट बटनमा क्लिक गरिदिनु सम्पूर्ण डिटेल राखिसकेपछि यहाँ तपाईँ ब्याङ्क चुज गर्नुहुन्छ भने नेपालको ब्याङ्क चुज गर्नुहुन्छ भने एकाउन्ट नम्बर ब्याङ्क नेम त्यसपछि आफ्नो नेम राखेर यहाँ तपाईँले दिन सक्नुहुन्छ सिम्पली हामीले सबमिटमा क्लिक गर्छौँ सबमिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रोफाइल हेज बिन अपडेटेड हाम्रो प्रोफाइल सबै अपडेट भइसकेको छ यदि तपाईँले $10 अर्निङ गर्नुभयो भने सिम्पली पेमेन्टमा गएर विथड्र लिन सक्नुहुन्छ सिम्पली विथड्र म क्लिक गर्नुभयो भने सिम्पली अटोमेटिक विथड्रमा गइहाल्छ $5 भयो भने यहाँ तपाईँको चाहिँ मिनिमम पे आउट हुन्छ सो गाइस आजको लागि यति नै यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ सो गाइस म अर्को भिडियोमा आउने नै छु तपाईँसम्मको लागि जय नेपाल